नमस्कार, देश संचार साँझमा स्वागत छ। नेपालमा बुधबार एकै दिन थप 114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 114 पुगेको छ, जसमध्ये नेपालमा एकै दिन पहिलो पटक यति ठूलो संख्यामा संक्रमितहरू पुष्टि भएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार रौतहटमा 35, बागलुङमा 6, मकवानपुरमा 1, झापामा 17, बारामा 8, सप्तरीमा 11, दाङमा 15, सुर्खेतमा 15, बाँकेमा 16, सिराहामा 2 र रुकुम पूर्वमा 3 जनामा संक्रमण पुष्टि भएको हो। रौतहटमा संक्रमण पुष्टि भएका सबैजना भारतबाट आएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 886 पुगेको छ। तीमध्ये अहिलेसम्म कोरोना भाइरसका कारण 4 जनाको निधन भएको छ। कोरोना भाइरसको संक्रमण निको भएर थप 28 जना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नारायणी अस्पतालमा उपचाररत पर्साका 21 जना संक्रमितहरू 11औं देखि 14औं दिनको अवधिमा पछिल्लो PCR रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज भएका हुन्। उनीहरू 1.5 वर्षदेखि 62 वर्षसम्मका छन्। यस्तै कोशी अस्पतालमा उपचाररत उदयपुरका 4 जना संक्रमित पनि 17औं देखि 36औं दिनको अवधिमा डिस्चार्ज भएका छन्। उनीहरू 36 देखि 65 वर्षसम्मका छन्। सुशील कोइराला क्यान्सर प्रखर अस्पतालमा उपचाररत 2 जना बाँकेका संक्रमित र 1 जना बर्दियाका संक्रमित पनि संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 183 पुगेको छ। नेपाली सेनाले आगामी जुन र जुलाईमा कोरोना भाइरसको संक्रमित बढ्ने अनुमान गरेको छ। त्यसैका आधारमा उसले आफ्ना रोकथाम, नियन्त्रण र उपचारका गतिविधि अघि बढाएको बताएको छ। बुधबार नेपाली सेनाले आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जुन र जुलाईमा संक्रमितको संख्या बढ्ने अनुमान गरिएसँगै त्यसका लागि तयारी पनि अघि बढाएको बताएका छन्। गणितीय हिसाबमा यो अनुमान गरिएको सेनाले जनाएको छ। यस्तै नेपाली सेनाले कोरोना भाइरस संक्रमण तीव्र बनेसँगै लम्बिँदै गएको लकडाउनका कारण राष्ट्रिय गौरवको आयोजना काठमाडौँ, तराई र मधेस रुटमार्ग निर्माण कार्य प्रभावित भएको बताएको छ। तर लकडाउन खुकुलो हुनासाथ तीव्रताका साथ उक्त द्रुतमार्ग निर्माणको काम अघि बढाउने उसले दाबी गरेको छ। नेपालको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न ल्याइएको संविधान संशोधन विधेयक बुधबार बस्ने प्रतिनिधि सभामा पेश हुने भनिए पनि अन्ततः विधेयक पेश भएन। संसद सचिवालयले तयार गरेको प्रस्तावित कार्यसूचीमा कानून मन्त्री शिवमाया तुम्बाहाम्पेले संविधान संशोधन प्रस्तुत गर्ने उल्लेख थियो, तर बैठकअघि कार्यसूचीबाट उक्त विषय हटाइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन विधेयकका विषयमा मंगलबार सर्वदलीय बैठक गरेका थिए। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधान संशोधनका विषयमा केन्द्रीय कार्य समिति बैठक गर्ने बताएको थियो। कांग्रेसले समय मागेपछि सरकारले तत्काल संविधान संशोधन विधेयक संसदबाट अगाडि नबढाउने निर्णय लिएको हो। तर यता संविधान संशोधन प्रस्ताव पारित गर्न आन्तरिक छलफल गर्नुपर्ने भन्दै पार्टी नेतृत्वले थप समय मागेको प्रति कांग्रेस नेताहरूले विरोध जनाएका छन्। मंगलबार बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीले संशोधन प्रस्ताव सर्वसहमतिमा छिटो पारित गरौं भन्ने प्रस्तावमा कांग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिमा छलफल गर्नुपर्ने भन्दै समय माग गरेका थिए। जनता समाजवादीले पनि आफूले उठाउँदै आएको संशोधनको विषय पनि प्याकेजमै समावेश हुनुपर्ने माग बैठकमा राखेका थिए। सभापति देउवाले थप समय माग गरेको प्रति कांग्रेसका नेताहरूले संसद र सार्वजनिक रूपमा विरोध जनाएका हुन्। उनीहरूले केन्द्रीय समितिको बैठक औपचारिकताका लागि मात्र फैकाले संशोधन प्रस्ताव छिटो पारित गर्नुपर्ने पक्षमा उभिनुपर्ने नेतृत्वलाई दबाब दिएका छन्। बुधबार प्रतिनिधि सभामा प्रस्तुत हुने गरी कार्यसूची तय भइसके पनि कांग्रेसले थप समय माग गरेपछि अन्तिम समयमा हटाइएको छ। संसदको शून्य समयमा कांग्रेस नेता मिनेन्द्र रिजालले देश राजनीतिक संक्रमणबाट अघि बढिसकेकाले सबै विषयको निकास संसदबाटै खोज्नुपर्ने र सर्वदलीय संयन्त्रको नाममा राखिनु औचित्यपूर्ण नहुने जिकिर गरेका छन्। प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकले संविधान संशोधन प्रस्ताव सबै दलको सहमतिमा छिटो प्रक्रियाबाट पारित गर्ने निर्णय भयो भन्ने सुन्यौं। खुसी लाग्यो। यो हाम्रो कर्तव्य पनि हो। अहिलेसम्म यस्ता बैठकका निष्कर्ष सहभागी नेताले आफ्ना दललाई जानकारी दिने चलन छ।
अब हामी राजनीतिक सङ्क्रमणको चरणमा छैनौँ, संविधान सम्मत राजनीतिक अभ्यास र परम्परा स्थापित गर्दैछौँ। त्यस्ता बैठक, अझ विशेषतः संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौँ। त्यसपछिको छलफल र निष्कर्षको प्रत्यक्ष प्रसारण र संसदीय अभिलेखबाट आज र चिरकालसम्म आम नागरिकको जानकारीमा यस्तो कुरा रहनेछ। संसदीय उत्तरदायित्व सुनिश्चित हुनेछ। संविधानको मर्म र भाव यही हो, संसदीय सार्वभौमिकता पनि यही हो। सभामुख महोदय र प्रधानमन्त्रीज्यूलाई नम्रतापूर्वक तर गम्भीर रूपमा यो चलन प्रारम्भ गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। उनले यस्ता विषयमा सदनमै छलफल चलाएर अघि बढ्न सभामुख र प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराए। त्यस्तै अर्का सांसद गगन थापाले पनि केन्द्रीय समितिको औपचारिकतामा संशोधन प्रस्तावलाई रोक्न नहुने बताएका छन्। उनले संशोधनको स्वामित्व लिनका लागि मात्र केन्द्रीय समितिको निर्णय चाहिएकाले भोलि नै बैठक राख्न सभापति देउबाको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा नियमावली अनुसार सदन प्रस्तुत गर्न 5 दिनको समय पूरा हुनुपर्ने प्रावधान पूरासँगै सरकारले बुधबार प्रतिनिधि सभामा प्रस्तुत गर्न खोजे पनि काङ्ग्रेसले थप समय मागेपछि रोकिएको छ। आगामी आर्थिक वर्ष 2077-78 को राजस्व र आयको विवरण अर्थात् बजेट भाषण संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा बिहिबार अपराह्न 4 बजे प्रस्तुत हुने भएको छ। नेपालको संविधान बमोजिम हरेक जेठ 15 गते सरकारले वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले बैठकका लागि दिउँसो 3:45 अगावै उपस्थित भइसक्न सबै सदस्यलाई आग्रह गरेका छन्। बुधबारको बैठकमा सभामुख सापकोटाले सार्थक वार्ता र संवादका लागि सुझाव र अध्ययनका लागि गत साउन 20मा गठित कार्यदलको अवधि संसदको चालु अधिवेशनसम्म कायम हुने गरी गरेको प्रस्ताव सर्वसम्मतिले पारित गरेका थिए। संयुक्त बैठकपछि बिहिबार साँझ 6 बजे प्रतिनिधि सभाको अर्को बैठक बस्नेछ। सांसदहरूले आरडीटी मार्फत भइरहेको कोरोनाको परीक्षण बन्द गर्न सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले आरडीटी परीक्षणले रोग पत्ता लगाउने भन्दा पनि समाजमा अनावश्यक आतंक फैलाएको भन्दै बन्द गर्न माग गरेका हुन्। विपक्षी काङ्ग्रेसका सांसद राजेन्द्र केसीले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 10मा आरडीटी परीक्षणमा 10 जनामा पोजिटिभ देखिए पनि पीसीआरमा नदेखिँदा नागरिकलाई सन्तास मात्र फैलाएको भन्दै सरकारको ध्यानाकर्षण गराए। काङ्ग्रेसकै सांसद भरत कुमार शाहले कोरोना नियन्त्रणमा लगाइएको लकडाउनको मोडालिटी फेर्न आग्रह गरे। सांसद शाहले धानको बिउ राख्ने बेला अभाव र 300% सम्म कालोबजारी भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। त्यस्तै नेकपा सांसद भवानी प्रसाद खापुङले पनि लकडाउन खुकुलो बनाउन माग गरे। सांसद भीमसेन दास प्रधानले टुडीखेलमा रहेको सेनाको अस्पताललाई कोरोना रोग उपचारमा प्रयोग गर्न सरकारलाई सुझाव दिए। मंगलबार जस्तै बुधबार पनि सांसदहरूले रुकुम पश्चिममा भएको घटनाका दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3580 र आरडीटी विधिबाट 2320 वटा परीक्षण भएको जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा बुधबार प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म पीसीआरबाट कुल 58277 र आरडीटीबाट 1,0287 वटा परीक्षण भएको जानकारी दिए। डाक्टर देवकोटाका अनुसार हाल देशभर 70,305 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै देशभर रेड जोनमा 464 जना रहेका छन्। तीमध्ये गत 24 घण्टामा 9 जना रेड जोनमा परेका हुन्। डाक्टर देवकोटाका अनुसार हाल आइसोलेसनमा 649 जना रहेका छन्। दैलेखको डुङ्गेश्वर गाउँपालिकाका कोरोना संक्रमित दम्पतिसँगै उनीहरूका 1 वर्षीय छोरा साथमै छन्। आरडीटी परीक्षण गरिएका मध्ये दम्पतिको रिपोर्ट पोजिटिभ देखिएपछि बालकसहित आमा बाबुको स्वाब सङ्कलन गरेर नेपालगञ्ज पठाइएको थियो। रिपोर्टमा आमा बाबुको पोजिटिभ आए पनि बालकको भने नेगेटिभ आएको थियो। उनलाई दैलेखको सरस्वती मावि तरताङमा निर्माण गरिएको आइसोलेसन अस्पतालमा राखिएको छ। बालक पनि उनीहरूकै साथमा छन्। घरका आफन्तले उनलाई लिने वा संक्रमित आमा बाबुसँगै बसाल्ने भन्ने विषयको अझै टुङ्गो लागेको छैन। पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको सोतीमा प्रेमिका लिन पुगेको समूहमाथि गाउँलेले गरेको आक्रमणपछि फेरि नदीमा हाम फालेर बेपत्ता भएका मध्ये थप 1 युवाको बुधबार शव फेला परेको छ।
घटनाको 4 दिनपछि थप एक युवाको शव फेला परेको हो। अझै 2 जना बेपत्ता छन्। यसअघि 3 जनाको शव फेरि नदीमै फेला परिसकेको थियो। जाजरकोटका नवराज विक ठकुरी परिवारकी प्रेमिका लिन गाउँका 19 जना लिएर शनिबार साँझ सोती पुगेका थिए। विश्वभर कोरोना भाइरसको संक्रमणका कारण निधन हुनेको संख्या 3,52,604 भन्दा माथि पुगेको छ। कोभिड-19बाट विश्वभर संक्रमित हुनेको संख्या 57,01,498 भन्दा बढी पुगेको छ। महामारीबाट सबैभन्दा धेरै प्रभावित भएको अमेरिकामा कुल संक्रमितको संख्या 17,25,278 भन्दा बढी पुगेको छ। त्यहाँ कोभिड-19बाट 1,05,72 भन्दा बढीको ज्यान गइसकेको छ। महामारीको नयाँ हटस्पट बन्दै गएको ब्राजिलमा कुल संक्रमितको संख्या अमेरिकापछि सबैभन्दा धेरै छ। त्यहाँ अहिलेसम्म 3,94,507 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। कोभिड-19बाट ब्राजिलमा 24,593 भन्दा बढीको मृत्यु भएको छ। यता न्युजिल्यान्डमा भने कोरोना भाइरसको संक्रमणका कारण कोही पनि बिरामी अस्पतालमा नरहेको त्यहाँको सरकारले जनाएको छ। न्युजिल्यान्डको स्वास्थ्य विभागका अनुसार कोभिड-19का अन्तिम बिरामीलाई मंगलबार बेलुका डिस्चार्ज गरिएको हो। न्युजिल्यान्डमा कोरोना भाइरसको कम्युनिटी ट्रान्समिसन रोक्न आफूहरू सफल भएको न्युजिल्यान्ड सरकारले बताएको छ। आजलाई देश संसार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।